इजरायलीसित परमेश्वरको करार। परमेश्वरले इजरायललाई लाल समुद्रमी अगुवाई अर्यापछा उनले तिनीहरूलाई उजाड ठाउँबाटै भैबर सिनै पर्वतमी डोर्यायो। यो त्यही पर्वत थियो जहाँ मोसाले बल्लाराया झाडी देखेका थियो। मान्सनले आफ्ना पाल पर्वतको फेदमी टाँग्यो। परमेश्वरले मोसारी इजरायलका सब मान्सनलाई भोड्यो, तमनले सधैँ मेरो आज्ञा पालन अद्दु र मैले तमनसित अर्या करार पालन अर। यदि तमनले इसो अर्या भड्या तमनले मेरो सम्पत्ति इनामको रूपमी पाउने हो, पुजारिनको राज्य र एक पवित्र जाति हुने हो। तीन दिनसम्म मान्सनले आफैलाई परमेश्वरको नजिक आउन निम्ति तयार अर्यो। तब परमेश्वर सिनै पर्वतका टुक्रामी आया। जब उनाया ता गर्जन चट्याङ धुवाँ र चर्को तुरैको आवाज आउन आरहेको थियो। कोही मोसामा तरै पर्वतमी उकल्या। कोही परमेश्वरले मान्सनसित एक करार बाँध्यो। उनले भोड्यो, म यहोवे हुँ तमारा परमेश्वर, मै हुँ जहिले तमनलाई मिश्रको दासत्वबाट बचायो। तमनले अरू कसै देवता जनपुज्या मूर्ति जन्मनाया र तिनलाई जनपुज्या, क्याकि म यहोवे मात्रै तमारा परमेश्वर हुँ। मेरो नाउँ अपमानजनक रूपमी प्रयोग जनरे, विश्रामका दिन पवित्र राख्द जन्भुले, त्यो चाहिँ तमारा सब काम छ दिनसम्म अर, तर सातौँ दिनलाई तमारा निम्ति आराम अध्यारे मलाई सम्झने दिन हो। आफ्ना आमा बुवाको आदर अद्दु, हत्या नअद्दु, व्यभिचार नअद्दु, चोरी नअद्दु, झोटी नबोल्लु, आफ्ना पडोसीको स्वानी उहीका घर अथवा उहीका केही कुरीको इच्छा नअद्दु। मान्सन सब परमेश्वरले तिनलाई दिएको नियम पालन अद्दाई सहमत भया। तिनन एकमात्र परमेश्वरको र उनीहरू मात्र आराधना अद्दाई सहमत भया। परमेश्वरले इजरायललाई एक ठुलो भेट हुने पाल बनाउनै लगाइ भड्यो। उनले तिनलाई यो पाल कसरी बनाउने र यहीमी के कसा चिज राख्दै भडीबर भड्यो। उनले पाललाई दुई कोठामी विभाजन अद्दाई ठुलो पर्दा बनाउनै भड्यो। परमेश्वर पर्दा पछाडिको कोठामी आउन्थ्या र त्यहाँ बसन्थ्या। केवल प्रधान पुजारीलाई तै कोठामी जाने अनुमति दिइया थियो जहाँ परमेश्वर थिया। मान्सनले भेट हुने पालक अगाडि एक वेदी लगाई बनाउनु पर्छ। परमेश्वरको व्यवस्था नमान्ने जो कसैले लगाई तै वेदीमी पशु ल्याउनु पर्छ। तब पुजारीले तै पशुलाई मारन्थ्या र परमेश्वरलाई बलिका रूपमी वेदीमी राखेर जलाइदिन्थ्या। परमेश्वरले भन्यो कि पशुका रगतले तै मान्छेको पाप ढाकन्छ। यसरी परमेश्वरले तै पाप आबबाट हेर्दै होइन, परमेश्वरका नजरमी त्यो मान्छे शुद्ध हुन्थ्यो। परमेश्वरले मोसाका भाइ हारूनले उनीहरू सन्तानलाई आफ्नो पुजारी हुनै नियुक्त अर्यो। परमेश्वरले तीन दशाज्ञा दुई ढुङ्गाका पाटीमी लेखिबार मोसालाई दियो। परमेश्वरले मान्छनलाई पालन अद्दाइ नियुक्ति अर्भोत व्यवस्था र नियम लगाइदियो। तिनीहरूले यिन नियम पालन अरेले परमेश्वर मान्छनलाई आशिष दिने रे तिनीहरू सुरक्षा अध्याय प्रतिज्ञा अर्यो। तर उनीहरूले आज्ञा नमाण्या खण्डमी दण्ड दिने भुड्यो। बहुत दिनसम्म मोसा सिनै पर्वतका टाकुरामी बस्या। उनले परमेश्वरसित बातचित अद्दा थ्या, तर मान्छन हुन फर्किने प्रतीक्षा अद्दा अद्दा थग्या। तबकीलाई तिनीहरूले हारूनका उहाँ सुन ल्याएर तिनीहरू निम्ति एक मूर्ति बनाउनै बिन्ती अर्यो, ताकि तिनीहरूले परमेश्वरका सट्टामी मूर्ति पूजा अद्दु सकुन्। यसरी तिनीहरूले परमेश्वरको विरुद्धमी भयानक पाप अर्यो। हारूनले बाछाको आकारमी सुनको एक मूर्ति बनायो। मान्सनले मूर्तिको पूजा अद्दाइरे बलि चढाउनु पस्या। तिनीहरू पापका लाग्दा परमेश्वर तिनीहरूसित बहुत क्रोधित भया। परमेश्वरले मोसालाई भोड्यो कि उन तिनीहरूलाई नष्ट अद्दु चाहनान्, तर मोसाले तिनीहरूलाई जन्मारो भोडी परमेश्वरलाई बिन्ती अर्यो। परमेश्वरले उनीहरू प्रार्थना सुन्यो र तिनीहरूलाई नष्ट अर्यो। जब मोसा सिनै पर्वत पेटे ओल्या, उनले तीन दुई ढुङ्गाका पाटी बोकेका थियो जैमी परमेश्वरले दशाज्ञा लेखेका थियो। जब मोसाले मूर्ति देख्यो, उन यति रिसाए कि उनले पाटी चकनाचुर अर्यो। कोही मोसाले मूर्ति जलायो र तैलाई चकनाचुर धुलो बनायो। उनले तै धुलोलाई खोलामी हाल्यो र मान्सनलाई त्यो पानी पिउन लायो। परमेश्वरले मान्सनमी विपत्ति ल्याइदियो र उनमी है बहुतजना मर्या। मोसाले दशाकीकी निम्ति नयाँ ढुङ्गाका पाटी बनायो। तैपछि मोसा आजी पर्वतमी चढ्या
रे परमेश्वरले मान्छनलाई क्षमा रिदुन बढी प्रार्थना गर्यो। परमेश्वरले मोसाको बिन्ती सुन्यो रे उनलाई क्षमा दियो। मोसा नयाँ पाटी दशाके लेखबाट पर्वतबाट ओल्या पोइ परमेश्वरले इजरायललाई सिनै पर्वतबाट प्रतिज्ञारिया देशतिर डोर्यायो। बाइबल कथा प्रस्थान 19:34।